कक्षा 6मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरुलाई यो नेपाली विषयको भर्चुअल कक्षामा स्वागत छ। हामीहरूले तपाईहरुको नेपाली विषयको पाठ 4 मा रहेको भविष्यको योजना शीर्षकको संवाद अघिल्लो कक्षामा पढेका थियौं र यो कक्षामा त्यही क्रमलाई हामी अगाडि बढाउँदै छौं। र आजको पाठमा हामी भविष्यको योजना संवादको बाँकी रहेको आदि पाठ स्वस्वर वाचन गर्नेछौं। त्यस क्रममा देखा परेका नयाँ शब्दहरूलाई वाक्यमा प्रयोग गर्न, ती शब्दहरूको अर्थ बुझ्न, उच्चारण कसरी गर्ने, ती कुराहरूका साथसाथै बोध प्रश्नोत्तरहरू हामी गर्नेछौं। ठीक बेठिक छुट्याउन सिक्नेछौं। पाठमा महत्त्वपूर्ण संवाद भएको थियो, त्यो संवादमा कसले के भनेका थिए, ती भनाइहरू कसका थिए, त्यस विषयमा पनि हामी चर्चा गर्नेछौं। त भाइ बहिनीहरू, तपाईहरु आजको कक्षाका लागि तयारी हुनुहुन्छ नि, हैन त? शाबास। अब हामी आजको कक्षा सुरु गरौँ। सबैभन्दा पहिले हामी बाँकी रहेको अनुच्छेदको स्वस्वर वाचन गर्नेछौं। तपाईहरुसँग पुस्तक छ भने पुस्तकमा हेर्नु होला, छैन भने स्लाइडमा हेर्नु होला, अनि म सँगसँगै मनमा नै वाचन गर्ने पनि प्रयास गर्ने होला है। हुन्छ? त्यसो भए म संवाद वाचन सुरु गरौँ त। आजको संवाद नोर्बुको भनाइबाट सुरु हुन्छ। यो भन्दा अगाडि राजनले र अनिताले आफ्ना विचारहरू राखेका थिए। अनिताले राजनको विदेश जाने चाहनालाई मन पराएकी थिइनन्। देशमा विकास छैन, देशमा पूर्वाधारहरू छैनन्, बिजुली, बाटोघाटो, पुल प्लेसाहरूको अभाव छ। त्यसकारणले यहाँ केही गर्न सकिन्न, यहाँ उन्नति हुँदैन, विदेश पस्नु नै ठीक हुन्छ भन्ने राजनको भनाइमा अनिताले विमति जनाएकी थिइन्। त्यस पछाडि अब नोर्बुले के भन्छन्, आज हामी स्वस्वर वाचन गर्छौं। हेर्नुस् है त स्लाइडमा। नोर्बु: हो, अनिताले ठीक कुरा गरिन्। देश बनाउने नेताले मात्र पनि होइन नि, हरेक नागरिकले नैतिकता र इमानदारीका साथ आफ्नो कर्तव्य पूरा गरेमा देश अगाडि बढिहाल्छ नि। सरला भन्छन्, अहो, कुरा त धेरै आयो। राजन किन चुप बसेको? सबै यही देशमा बसेर आफ्नो काम कर्तव्य पूरा गर्न सके त देश अगाडि बढ्छ नि। मैले अघि नै भने नि, देश विकासको मूल आधार उद्योग र कल कारखाना नै हो। त्यसैले कृषि, पर्यटन, ऊर्जा आदि सबै क्षेत्र उद्योगका रूपमा विकास गर्नुपर्छ। मेरो त त्यसैतर्फ लाग्ने विचार छ। भाइ बहिनीहरू, सरलाले उद्योग कल कारखानाको क्षेत्रमा, औद्योगिक क्षेत्रमा काम गर्ने मनसाय व्यक्त गरिन्, आफ्नो योजना सुनाइन्। अब यसपछि अनिसको भनाइ सुन्नुस् है, अत्यन्तै महत्त्वपूर्ण छ यो अनिसको भनाइ। मलाई पनि विदेश जानु राम्रो कुरा होइन जस्तो लाग्छ। हामीले प्राविधिक ज्ञानको विकास गर्नुपर्छ। विदेश गएर अर्काको चाकरी गर्नुभन्दा त स्वदेशमै बसेर केही गर्नुपर्छ भन्ने लाग्छ। हाम्रा लागि हाम्रा अभिभावक र राज्यले गरेको लगानीको प्रतिफल विदेशमा दिनु राष्ट्रका लागि हित हुने कुरा होइन। हाम्रा लागि देशले गरेको योगदान देशका लागि नै फिर्ता गर्नुपर्छ। विदेश अनुभव बटुल्न जाने, नयाँ ज्ञान, सिप, प्रविधि सिक्न जाने कुरा ठिक छ। विदेशमै बस्ने कुरा राष्ट्रभक्त नेपालीका लागि सुहाउने कुरा होइन। कसो राजन? भाइ बहिनीहरू, यो अनिसको भनाइ अत्यन्तै सान्दर्भिक छ। हामीलाई हाम्रो राज्यले, हाम्रा अभिभावकहरूले लगानी गर्नुभएको छ हामीलाई सक्षम बनाउन, योग्य बनाउन, दक्ष बनाउन। जब हामी दक्ष बन्छौं अनि श्रम गर्न विदेशमा गयौं भने हाम्रो राष्ट्रले त नोक्सान बिहोर्छ। त्यसकारणले विदेश सिप सिक्न जाउँ, प्रविधि सिक्न जाउँ, ज्ञान सिक्न जाउँ, तर हामीले जानेको कुरा चाहिँ आफ्नै देशका लागि खर्च गरौँ भन्ने आशय यो अनिसको भनाइमा छ। अब यसपछि राजन के भन्छन् त सुन्नुस् है। मैले पनि देशमै बस्नु हुँदैन भनेर त कहाँ भनेको हुँ र? यहाँ बसेर केही काम गर्नै सकिँदैन भन्ने चिन्ता पो त। तर सबैका कुरा सुन्दा मलाई यही काम गर्ने जागर बढेको छ। हेरौँ भविष्यमा के हुन्छ। भाइ बहिनीहरू, राजन
विदेश पस्ने कुरा गर्थे, विदेशमा गएर उन्नति गर्ने कुरा गर्थे। तर अब यहाँ साथीहरूको कुरा सुनेपछि विदेशमा भन्दा पनि स्वदेशमै काम गर्ने जाँगर बढेर आएको छ भनेर आफ्नो विचारलाई परिवर्तन गरे। अब देशमा नै काम गर्ने मनसाय उनले पनि राखे। अब अगाडि हेर्नुहोस् है, अनिता भन्छन्, मलाई त अनिसको कुरा धेरै राम्रो लाग्यो। देशको लगानीबाट सेवा दिने बेलामा विदेश जाने कुरा राम्रो होइन, तसर्थ हामी जस्ता भोलिका कर्णधारहरूले यहीँ बसेर केही गर्ने विचार बनाउनुपर्छ। सबैले यही कुरामा प्रण गरौँ न। अब नर्बु भन्छन्, हुन्छ त साथीहरू, अब घर पनि आउन लाग्यो, छुट्टिने बेला पनि भयो। नयाँ साथीहरूसँग यति गहन कुरा भएकामा धेरै खुसी लाग्यो। हामी सबै यसै देशमा बस्नुपर्छ। कसैले शिक्षक भएर दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ, कसैले उद्योग कल कारखाना खोल्नुपर्छ, कसैले पर्यटन व्यवसाय गर्ने, कसैले जडीबुटी उद्योग गर्ने लगायतका कार्य गरेर देशलाई उज्जवल भविष्यमा लैजानुपर्छ। राजन पनि आफ्नो विचार परिवर्तन गर ल। राजन, साथीहरूका असल विचारबाट म पनि प्रभावित भएँ। मैले पनि यो देशमै गर्नै सकिन्न भन्ने कुरा त गरेको होइन। विदेश जाँदा चाँडो उन्नति प्रगति गर्न सकिन्छ कि भन्ने विचार पो राखेको हुँ। ठिकै छ, विदेश गए पनि उन्नत ज्ञान सिप प्रविधि सिकेर स्वदेशमै फर्केर देशको सेवा गरौँला नि। अनिता, ल त राजनको पनि विचार परिवर्तन भए जस्तो छ। यस बारेमा हाम्रो कक्षामा पनि छलफल गर्नुपर्छ। गुरुलाई यस विषयमा भनेको मेरो भविष्यको योजना भन्ने विषयमा विद्यार्थी साथीहरूलाई आफ्नो विचार प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्नुपर्छ। अनि सबैको कुरा पनि त थाहा हुन्छ। कसो साथीहरू, ल त आज बिदा हौँ। सबैलाई नमस्कार। नमस्कार भन्दै सबै आपसमा बिदा हुन्छन्। त भाइ बहिनीहरू, हामीहरूले अभ्यास 4मा रहेको भविष्यको योजना यो संवाद पढिसक्यौँ। 6 जना पात्रहरू जो कक्षा 6मा अध्ययन गरिरहेका छन्, उनीहरू भविष्यमा के बन्ने के गर्ने भनेर नवपरिचित नयाँ नयाँ आफ्ना साथीहरूसँग संवाद गर्दै कुराकानी गर्दै स्कुल छुट्टी भएपछि फर्किरहेका थिए र उनीहरूको संवाद सकियो। र यस संवादले एउटा महत्त्वपूर्ण काम के गर्यो भने राजन जो विदेश पस्ने 12 कक्षा पास गर्ने बित्तिकै विदेश जाने मनसायमा थिए, तिनी अब विदेशमा होइन स्वदेशमै काम गर्ने विचारमा पुगे। आफ्नो पुरानो विचारलाई परिवर्तन गरे। यसरी साथी साथीमा एक आपसमा गरिएको संवादले हामीलाई कहिलेकाहीँ सही बाटो देखाउँछ। त्यसकारणले हामी पनि यस्तै असल विचारहरू बोक्नुपर्छ। यो देशलाई माया गर्नुपर्छ। संवादले यिनै कुराहरू सिकाएको थियो। अब भाइ बहिनीहरू, संवादका विषयवस्तुहरू सबै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामी केही अभ्यासतिर लागौँ। सबैभन्दा पहिले हामी संवादमा आएका, अहिले हामीले वाचन गरेका खण्डमा आएका केही शब्दहरू, ती शब्दहरूको उच्चारण गर्न हामी सिकौँ र ती शब्दहरूको अर्थ र वाक्य रचना पनि हामी हेरौँ है। सबैभन्दा पहिला म यहाँ एउटा शब्द तपाईहरुलाई यो शब्द पत्तीमा प्रदर्शन गर्दैछु। उज्जवल। अघि संवादमा यो शब्द आएको थियो उज्जवल। उज्जवलमा दुईटा ज, उको पछाडि दुईटा ज तपाईले देखिरहनु भएको छ। यसलाई कसरी उच्चारण गर्ने हेर्नुस् है। म यसको उच्चारण प्रक्रिया, यसको उच्चारणको तरिका पनि तपाईहरुलाई यहाँ देखाउँछु। उज्जवल, उज्जवल। यहाँ यो उज एक अनि ज्वल दुई अक्षरले बनेको शब्द हो उज्जवल। यसको उच्चारण गर्दा उज अनि उज, एउटा ज अगाडि र एउटा ज को पछाडि उच्चारण गर्ने उज्जवल। यसरी यो दुई अक्षरले बनेको शब्द हो। भाइ बहिनीहरू, उज्जवल शब्दको उच्चारण गर्न तपाईहरुले सिक्नुभयो, जान्नुभयो। यो शब्दको अर्थ के होला त? अनुमान गर्नुस् त। उज्जवल शब्दको अर्थ के होला? पक्कै पनि तपाईहरुले यो शब्दको अर्थ बुझ्नु भएको छ, सही अर्थ अनुमान गर्नु भएको छ।
तपाईहरूले अनुमान गर्नुभएको विचार गर्नुभएको अर्थ मिल्यो कि मिलेन हेर्नुहोस् है। म अर्थ पनि यहाँ टाँसेर देखाउँछु। उज्जवल शब्दको अर्थ हो उज्यालो, सुकिलो पनि भन्न सकिन्छ। सुकिलो, उज्यालो, स्पष्ट देखिने, चमक भएको, उज्यालो, प्रकाशयुक्त, त्यसैलाई चाहिँ उज्जवल भनेर भनिन्छ। भाइ बहिनीहरू, हामी यो शब्दहरूको उच्चारण अर्थसँगै यसलाई वाक्यमा कसरी प्रयोग गर्ने त्यो पनि सिक्दै जानेछौँ। अब तपाईहरू विचार गर्नुहोस् त, उज्जवल शब्दलाई यसको अर्थ तपाईँले बुझिसक्नु भइसक्यो, उज्यालो हो, सुकिलो हो। अब अर्थ जानेपछि यसलाई वाक्य रचनामा, वाक्यमा प्रयोग गर्न, वाक्य रचना गर्न तपाईहरूले सक्नुहुन्छ। विचार गर्नुहोस् त, कस्तो वाक्य बनाउँदा उचित होला? वाक्य अर्थ स्पष्ट हुने गरी खुलेको हुनुपर्छ, अर्थ स्पष्ट भएको हुनुपर्छ। हेर्नुहोस् है त, मैले यसको वाक्य रचना यहाँ तपाईँलाई टाँसेर देखाउँछु। हेर्नुहोस् त, मैले तिम्रो भविष्य उज्जवल देखेको छु। मैले तिम्रो भविष्य उज्जवल देखेको छु। उज्जवल भविष्य भन्नाले चाहिँ जसको भविष्य पछाडि राम्रो बन्दैछ, जसको भविष्य सुनिश्चित छ, जसको भविष्यमा कुनै पनि प्रकारको अप्ठ्याराहरू हुँदैनन्, उन्नति र प्रगति हुने देखिन्छ, त्यस्तो भविष्यलाई उज्जवल भविष्य भनिन्छ। हामीले राम्रोसँग पढ्यौँ भने, राम्रा राम्रा काम गऱ्यौँ भने हाम्रो भविष्य उज्जवल बन्छ। अब अर्को शब्द छ जहाँ साथीहरू, सबै साथीहरूले अघि संवादमा स्वदेशमै काम गरौँ भनेर प्रण गर्नुभएको थियो। त्यही शब्द म यहाँ प्रस्तुत गर्दैछु। हेर्नुहोस् है, प्रण। हेर्नुहोस्, शब्द प्रण। प्रण, यसको उच्चारण कसरी गर्ने? यसको उच्चारण प्रक्रिया यहाँ हेर्नुहोस्। यसको उच्चारण हुन्छ प्रण। प्रण, प्रण, उच्चारण प्रण। यसको अर्थ के होला? विचार गर्नुभयो तपाईहरूले? प्रण, यो शब्दको अर्थ पक्कै पनि तपाईहरूले बुझिसक्नु भएको छ। प्रण भनेर अघि हामीले पढिसकेका छौँ, तपाईहरूले बुझिसक्नु भएको छ। त्यसको अर्थ हो, म यहाँ अर्थ तपाईहरूलाई प्रदर्शन गर्छु, देखाउँछु। यसको अर्थ हो अठोट। अठोट, प्रण शब्दको अर्थ हो अठोट, प्रतिज्ञा। प्रतिज्ञा पनि भन्न सकिन्छ, प्रतिज्ञा गर्ने। म अबदेखि यस्तो यस्तो काम गर्छु भनेर हामी प्रण गर्छौँ, प्रतिज्ञा अर्थात् अठोट गर्छौँ। अथवा म नराम्रो काम कहिल्यै गर्दिनँ भनेर पनि हामी प्रण गर्छौँ, त्यसलाई अठोट भनेर भनिन्छ। अब हेर्नुहोस् है, यसलाई वाक्य रचनामा कसरी, वाक्य रचना, यसको प्रण शब्दलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ, वाक्य रचना कसरी गर्ने, तपाईहरूलाई म एउटा वाक्य रचना यहाँ देखाउँछु। हेर्नुहोस् त, उनले असल काम गर्ने प्रण गरे। उनले असल काम गर्ने प्रण गरे। प्रण गरे, अठोट गरे। त्यसकारणले प्रण शब्दको अर्थ अठोट। यसरी अर्थ स्पष्ट हुने गरी हामीले यहाँ वाक्य रचना गर्यौँ। यसै गरी तपाईहरूले पनि आफ्नै ढङ्गले वाक्य रचना गर्न सक्नुहुन्छ यी शब्दहरूलाई। अब अन्तिममा अब अर्को एउटा शब्दको म तपाईहरूलाई उच्चारण गर्न सिकाउँछु। त्यो अर्को शब्द हो प्रतिफल। प्रतिफल, फल शब्दको अर्थ तपाईहरूले बुझ्नु भएको छ, अगाडि प्रति जोडिएको छ, प्रतिफल। अब फल शब्दको जे अर्थ हो, प्रतिफल शब्दको अर्थ त्यही हो कि होइन? यसको अर्थ के होला अनि यसको उच्चारण के होला? तपाईहरूलाई यो जिज्ञासा लागिरहेको होला। सबैभन्दा पहिले यसको उच्चारणबारे हामी स्पष्ट बनौँ है। यसको उच्चारण चाहिँ यस्तो हुन्छ, प्रतिफल। प्रतिफल, यसको उच्चारण हो प्रतिफल। 3 अक्षरले बनेको शब्द प्रतिफल, नाम हो यो, प्रतिफल। प्रतिफल 3 अक्षरले बनेको शब्द हो। यसको अर्थ के होला? अर्थबारेमा, अर्थ, यसको अर्थ बुझ्नलाई तपाईहरुलाई इच्छा छ, जिज्ञासा छ, तपाईहरु आफै पनि अनुमान गर्न सक्नुहुन्छ। तपाईले अनुमान गरेको अर्थ मिल्न सक्छ, मिल्छ। विचार गर्नुस् त के होला, अनुमान गर्नुस् त। हेर्नुस् है, यसको अर्थ
भाइ बहिनीहरू हेर्नुहोस् है, प्रतिफल शब्दको अर्थ के रहेछ? नतिजा। तपाईहरूले यही अर्थ अनुमान गर्नुभएको थियो पक्कै पनि। प्रतिफल, यसको उच्चारण प्रतिफल र अर्थ नतिजा। नतिजा भन्नाले परिणाम। हामीले कुनै पनि काम गऱ्यौँ भने त्यो काम गरिसकेपछि हामीले अन्त्यमा के पाउँछौँ त्यसैलाई प्रतिफल भनेर बुझ्नुपर्छ। त्यही नै प्रतिफल शब्दको अर्थ हो र यसलाई चाहिँ नतिजा भनेर पनि हामी भन्दछौँ। अब वाक्य रचना कसरी गर्ने त? यो शब्दको वाक्य रचनाका लागि प्रयास गर्नुहोस् त तपाईँहरू। तपाईँहरूले यो शब्दलाई राम्ररी वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। मैले पनि एउटा वाक्य रचना गरेको छु यो शब्दको। हेर्नुहोस् है, हेर्नुहोस् त, कर्म गरे अनुसार तिमीले प्रतिफल पनि पाएका छौ। कर्म गरे अनुसार तिमीले प्रतिफल पनि पाएका छौ। तिमीले काम गरेका थियौ, काम गरे अनुसारको नतिजा पनि पाएका छौ भन्न खोजेको हो त्यो वाक्यले। पाठमा अरू केही शब्दहरू छन् जो उच्चारणका दृष्टिले असहज लाग्न सक्छन् तपाईँहरूलाई। ती शब्दहरूको उच्चारण हामी यहाँ स्लाइडका माध्यमबाट प्रदर्शन गर्दैछौँ। ध्यान दिएर हेर्नुहोस् है। सबैभन्दा पहिले व्यवसाय। व्यवसाय यो शब्दको उच्चारण कसरी गर्ने प्रयास गर्नुहोस् भाइ बहिनीहरू। पक्कै पनि तपाईँहरूले गर्नुभएको प्रयास मिलेको हुनुपर्छ। यसको उच्चारण हुन्छ व्यवसाय। हामी भन्दाखेरि उच्चारण गर्दाखेरि व्यवसाय भनेर भन्छौँ। व्यवसाय 4 अक्षरले बनेको शब्द हो यो। उच्चारण गर्नुहोस् त एकपटक फेरि। व्यवसाय गर्नुभयो? शाबास। अब यसको अर्थ के होला? यसको अर्थ हेर्नुहोस् है, यसको अर्थ हो पेसा। हामीले के काम गर्छौँ, हामीले गरेको काम नै व्यवसाय हो, त्यही नै पेसा हो। अब यसलाई वाक्य रचनामा यसरी हेरौँ, यसलाई यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। मैले गाउँमा सानो व्यवसाय सुरु गरेको छु। हेर्नुहोस् त, यहाँ व्यवसाय शब्दलाई हामीले वाक्यमा राख्यौँ। मैले गाउँमा सानो व्यवसाय सुरु गरेको छु। यस्तै अर्को एउटा शब्द हो ऊर्जा। ऊर्जा, यसको उच्चारण ऊर्जा। यहाँ दीर्घ ऊ छ तर उच्चारणमा ह्रस्व ऊ हुन्छ। यो शब्द र यसको उच्चारणमा यति नै फरक छ। यहाँ दीर्घ थियो, यहाँ ह्रस्व हुन्छ। ऊर्जा, ऊर्जा यसको उच्चारण। र यसको अर्थ त तपाईँलाई थाहा छँदैछ, शक्ति अर्थात् बल। बल, शक्ति। ऊर्जा शब्दको अर्थ हो बल, शक्ति। हाम्रो पनि शरीरमा ऊर्जा हुन्छ नि, बल हुन्छ। यसलाई वाक्यमा यसरी रचना गर्न सकिन्छ। प्राकृतिक स्रोतबाट प्राणीले ऊर्जा प्राप्त गरेको हुन्छ। प्राकृतिक स्रोतबाट प्राणीले ऊर्जा प्राप्त गरेको हुन्छ। हामीले ऊर्जा, शक्ति प्राप्त गर्ने भनेको प्राकृतिक स्रोतबाट नै हो। पक्कै पनि भाइ बहिनीले यो बुझ्नुभयो। अब अर्को एउटा शब्द हो इमानदारी। इमानदारी, यसको उच्चारण इमानदारी। हामीले इमानदारी शब्दको उच्चारण गर्दाखेरि इमानदारीको री दीर्घ छ तर हाम्रो उच्चारणमा चाहिँ ह्रस्व हुन्छ। त्यसकारणले यहाँ ह्रस्व लेखेको छ। हेर्नु त है, इमानदारी। इमानदारी 4 अक्षरले बनेको शब्द हो इमानदारी। यसको अर्थ हो सच्चाइ, असलपन। साँचो मान्छे, छल कपट केही नगर्ने विश्वासिलो मान्छे हुन्छ नि, त्यस्तो मान्छेमा इमानदारी, सच्चाइ हुन्छ, असलपन है त। इमानदारी शब्दको अर्थ असलपन, सच्चाइ। अब यसलाई वाक्यमा हेर्नुहोस् है। इमानदारीका साथ काम गर्ने भएकाले राधालाई सबैले विश्वास गर्छन्। इमानदारी भएको मान्छेलाई सबैले विश्वास गर्छन्, त्यही भन्न खोजिएको हो। अब अर्को शब्द कर्णधार। हामी बालबालिकाहरूलाई कर्णधार भन्ने गर्छौँ। के होला कर्णधार शब्दको अर्थ र कस्तो होला यसको उच्चारण? कर्णधार, विचार गर्नुहोस् त। उच्चारण कर्णधार, 3 अक्षरले बनेको शब्द। उच्चारण कर्णधार, कर्णधार। यसको अर्थ के होला? कर्णधार शब्दको हामी प्रयोग गरिरहन्छौँ तर अर्थ के होला? विचार गर्नुभएको छ? तपाईँहरूले गर्नुभएको विचार हेर्नुहोस् त। अर्थमा तपाईँहरूले जुन अर्थ विचार गर्नुभएको थियो त्यही अर्थ हो कि होइन?
ख्याल गर्नुहोस्, विचार गर्नुहोस्। यसको अर्थ हो नेतृत्व लिने व्यक्ति। नेतृत्व लिने व्यक्ति, अगुवाई गर्ने, अगाडि बढेर जिम्मेवारी लिने मान्छे, त्यसलाई कर्णधार भनिन्छ। नेतृत्व लिने व्यक्ति। र यसलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ। बालबालिकाहरू देशका कर्णधार हुन्। बालबालिकाहरू देशका कर्णधार हुन्। वाक्यमा यसको प्रयोग भयो। र अब एउटा अन्तिम शब्द छ प्राविधिक। प्राविधिक, प्राविधिक शिक्षाका कुराहरू तपाईँहरूले पनि सुनिराख्नु भएको छ। प्राविधिक, यो शब्दको उच्चारण यसरी गर्न सकिन्छ, यसरी गर्नुपर्छ, प्राविधिक। प्राविधिक 3 अक्षरले बनेको शब्द प्राविधिक। यसको अर्थ हो प्रविधिसँग सम्बन्धित। प्रविधिसँग सम्बन्धित विज्ञान तथा प्रविधि भन्छौँ नि हामी। प्रविधि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ आविष्कारहरू, विद्युतीय सामग्रीहरू प्रविधिसँग सम्बन्धित हुन्छन्। त प्रविधिसँग सम्बन्धित हरेक कुरालाई हामी प्राविधिक भनेर भन्छौँ। र यसको वाक्य रचना हेर्नुहोस् त, समाजमा प्राविधिक शिक्षाको आवश्यकता बढ्दै गएको छ। समाजमा प्राविधिक शिक्षाको आवश्यकता बढ्दै गएको छ। भाइ बहिनीहरू, हामीले केही शब्दहरूको उच्चारण, अर्थ र त्यसलाई वाक्य रचनामा कसरी प्रयोग गर्न सकिन्छ यस विषयमा थोरै हामीले अभ्यास गऱ्यौँ। अब यसपछि तपाईँहरूलाई म केही शब्दहरू प्रस्तुत गर्दैछु स्लाइडमा। ती शब्दहरूको अर्थ तपाईँले विचार गर्नुहोस् है। ती शब्दहरूको अर्थ के होला र त्यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिएला, ख्याल गर्नुहोस् है। शब्दार्थबोध र वाक्य रचना, शब्दको अर्थ बुझ्ने र त्यसलाई वाक्यमा कसरी प्रयोग गर्ने, त्यही कुरोको अभ्यास, थोरै अभ्यास छ। हेर्नुहोस् है, पहिलो शब्द छ नैतिकता। नैतिकता र इमान्दारिताका साथ सबैले काम गर्ने हो भने देश अगाडि बढ्छ भनेर हामीले संवादमा पढेका थियौँ। नैतिकता शब्द भयो। यो शब्दको अर्थ के हो, विचार गर्नुभएको छ? नैतिकता शब्दको अर्थ तपाईँहरूले विचार गरेको अर्थ मिल्यो कि मिलेन? हेर्नुहोस् है त, सदाचारसँग मिल्ने काम। सदाचारसँग मिल्ने काम भन्नुको अर्थ हामीले असल कामहरू गर्ने, समाजसँग मिल्दोजुल्दो, राष्ट्रका लागि हामीले कस्ता कामहरू गर्नुपर्छ, समाजका लागि कस्ता काम गर्नुपर्छ, साथीभाइहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, छरछिमेक इष्टमित्रसँग कसरी बस्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, यी सबै कुराहरू उचित ढङ्गले गरिन्छ भने त्यो नैतिकता हो। सदाचार, असल आचरणसँग मिल्ने काम, त्यो नैतिकता शब्दको अर्थ हो। नैतिकता। अब यसलाई वाक्य रचनामा कसरी प्रयोग गर्ने हेर्नुहोस् है। नैतिकता असल मानिसको गहना हो कि होइन त? यदि हामी असल मानिस हौँ भने हामीमा नैतिकता हुनुपर्छ, त्यो हाम्रो गहना हो। नैतिकता असल मानिसको गहना हो। अब अर्को शब्द छ लगानी। लगानी शब्दको अर्थ के होला, विचार गर्नुभएको छ? यो शब्दको अर्थ सजिलो छ। यसको अर्थ हो खर्च। खर्च, लगानी गर्ने भनेको खर्च गर्ने नै हो। र यसलाई वाक्यमा कसरी प्रयोग गर्ने त? हेर्नुहोस् त, थोरै लगानीबाट उसले व्यापार सुरु गरेको थियो। लगानी थोरै, खर्च थोरै, थोरै खर्चबाट व्यापार। थोरै लगानीबाट उसले व्यापार सुरु गरेको थियो। र अर्को शब्द छ चाकरी। विदेशीहरूको चाकरी गर्न जानु हुँदैन, स्वदेशमै काम गर्नुपर्छ। यो कुरा हामीले पाठमा पढेका थियौँ। अब चाकरी शब्दको अर्थ के हो त? हेर्नुहोस् है त, अर्थ खुसी पार्न गरिने काम। खुसी पार्न गरिने कामलाई चाकरी भनिन्छ। अर्कालाई खुसी पार्न हामी जे काम गर्छौँ त्यो चाकरी हो। र यसलाई वाक्यमा प्रयोग गर्न यसरी सकिन्छ, उसले साहुको चाकरी गरेर परिवार पालेको छ। उसले साहुको चाकरी गरेर परिवार पालेको छ। चाकरी शब्दको वाक्यमा प्रयोग भयो। अब अर्को शब्द छ गहन। गहन शब्दको अर्थ के हो? गहन शब्दको अर्थ हेर्नुहोस् है, गहन शब्दको अर्थ हो गहिराई झट्ट बुझ्न नसकिने। के भन्न खोजेको ठ्याक्क तुरुन्तै नबुझिने। सो धेरै सोचेपछि सम्झेपछि मात्रै जुन कुरा बुझिन्छ त्यसलाई गहन भनिन्छ। गहिराई झट्ट नबुझिने, यसलाई गहन भनिन्छ। अब वाक्य रचना हेर्नुहोस्, देशको विषयमा उहाँको विचार निकै गहन लाग्यो। देशको विषयमा उहाँको विचार निकै गहन लाग्यो। र अन्तिम शब्द प्रभावित। प्रभावित भनेको के होला? जसलाई प्रभाव परेको छ त्यही प्रभावित हो, होइन त? हेर्नुहोस् त, असर पुगेको, असर प्रभाव जसलाई परेको छ, पुगेको छ, त्यो प्रभावित हो, असर पुगेको। अब वाक्य रचना त तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। बाढीबाट प्रभावित गाउँलेले अझै राहत पाएनन्। बाढीबाट प्रभावित गाउँलेले अझै राहत पाएनन्। हामीले प्रभावित शब्दलाई वाक्यमा प्रयोग गऱ्यौँ।
भाइ बहिनीहरू, हामीले अब शब्दको अर्थ र वाक्य रचनाका अभ्यासलाई यहीँ नै पुरा गर्छौँ। बाँकी शब्दहरूको अभ्यास रचना गर्न, अर्थ लेख्न, अर्थ जान्न तपाईँहरू आफैले पनि पक्कै पनि प्रयास गर्नु नै हुनेछ। अब हामी तपाईँहरूको पाठमा अभ्यास 1 मा केही प्रश्नहरू दिएको छ, छोटा छोटा उत्तर आउने, जसलाई हामी बोध प्रश्न भन्छौँ। ती प्रश्नहरूको उत्तर के होला त्यस सम्बन्धी छोटो चर्चा गरौँ, छोटो अभ्यास गरौँ है त। बोध प्रश्नहरू तपाईँहरूको अभ्यास 1 मा छ। पाठमा हेर्नुहोस्, अभ्यास 1 मा छ। त्यहाँ सोधेको छ, अनिता परियारको जीवनको लक्ष्य के हो? अर्को प्रश्न छ, नोर्बु शेर्पाको भविष्यको योजना कस्तो छ? अर्को प्रश्न, अनिताको विचारमा देश विकास नहुने कारण के हो? चौथो प्रश्न, राजन किन चुप लागेर बसेका हुन्? अनि अर्को प्रश्न, तपाईले भविष्यमा के गर्ने विचार गर्नुभएको छ? भाइ बहिनीहरू, यहाँ तपाईहरुको अभ्यास 1 मा भएका केही प्रश्नहरू यहाँ तपाईले देखिसक्नु भएको छ र यी प्रश्नहरूको उत्तर पनि तपाईहरुले ठम्याइसक्नु भएको छ। छोटो छोटो उत्तर आउँछ यी प्रश्नहरूको। पहिलो प्रश्नको चर्चा गरौँ है। पहिलो प्रश्न, अनिता परियारको जीवनको लक्ष्य के हो? भन्नुस् त, के होला अनिता परियारको जीवनको लक्ष्य? उनले आफ्ना साथीहरूसँग संवादका क्रममा भनेकी थिइन्। भन्नुस् त के हो? हो, शिक्षक बन्ने, हैन त? शिक्षक भएर दक्ष जनशक्ति उत्पादन गर्ने उनको जीवनको लक्ष्य त्यही होइन त? हो, त्यसकारण त्यही लेख्ने यहाँ उत्तरमा। हेर्नुस् त उत्तर, अनिता परियारको जीवनको लक्ष्य राम्रो शिक्षक भएर दक्ष जनशक्ति उत्पादन गर्नु हो। शिक्षक हुने, शिक्षकले चाहिँ आफ्नो विद्यार्थीहरूलाई पढाएर सिकाएर दक्ष बनाउँछ। दक्ष भएको मान्छे त्यो जनशक्तिले देशको विकास गर्न सक्छ। त्यसकारणले त्यस्तो विकास गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्नु चाहिँ अनिता परियारको जीवनको लक्ष्य हो। अब दोस्रो प्रश्न थियो, नोर्बु शेर्पाको भविष्यको योजना कस्तो छ? तपाईलाई थाहा छँदैछ, नोर्बु शेर्पा हिमाली भेगमा बस्छन्, त्यहाँ जडीबुटीहरू पाइन्छन्, त्यहाँ विदेशीहरू पर्यटन गर्नका लागि जान्छन्। त्यसकारणले उनको योजना पनि त्यहीसँग सम्बन्धित छ। अब त विचार गर्नुभयो नि, बुझ्नुभयो नि उनको योजना। हेर्नुस् त है, नोर्बु शेर्पाको भविष्यको योजना हिमाली भेगमा पर्यटन विकास र जडीबुटी उद्योगमा लाग्ने रहेको छ। जडीबुटी उद्योगमा काम गर्ने, पर्यटन विकासका लागि योगदान पुर्याउने उनको भविष्यको योजना यही हो। अर्को प्रश्न थियो, अनिताको विचारमा देश विकास नहुने कारण के हो? अनिता परियारको विचारमा हाम्रो देशको विकास किन नभएको होला? विचार गर्नुभयो अनिताले के भनेकी थिइन् देश विकास नहुनुमा? हो, अनिता दक्ष जनशक्ति उत्पादन गर्न चाहन्थिन्। दक्ष जनशक्ति नभएकाले देशको विकास नभएको उनको विचारमा हो नि त? हो, त्यही कुरा लेखेको छ। हेर्नुहोस् है त, अनिताको विचारमा देश विकास नहुनुको कारण राम्रो र दक्ष जनशक्ति उत्पादन हुन नसक्नु हो। बुझ्नुभयो? अब चौथो प्रश्न, राजन किन चुप लागेर बसेका हुन्? भन्नुस् त, राजन चुप लागेर बस्छन् एकछिन, किन? किनकि उनी विदेश जान चाहन्थे। अनिताले विदेश जानु हुँदैन, देशमै यो कारणले चाहिँ बस्नुपर्छ, काम गर्नुपर्छ भनेर देशप्रेमी कुरा गरेकी थिइन्, देशलाई माया गर्ने कुरा गरेकी थिइन्। अनि आफूभन्दा भिन्न विचार साथीबाट आएपछि राजन चुप लागेर बसेका थिए। हो कि होइन त? हो, त्यही कुरा यहाँ लेख्नुपर्छ उत्तरमा। हेर्नुहोस् है त, अनिताको देशप्रेमी विचार सुनेर राजन चुप लागेर बसेका हुन्। बुझ्नुभयो नि? अब अन्तिम प्रश्न, तपाईले भविष्यमा के गर्ने विचार गर्नुभएको छ? तपाई भविष्यमा राजन भविष्यमा के बन्न चाहन्थे, के गर्न चाहन्थे? अनिता, अनिस, अरू साथीहरू, अनुष्का, नोर्बुको तपाईले योजना सुन्नुभयो। उनीहरू भविष्यमा के गर्न चाहन्छन्, उनीहरूको विचार तपाईले बुझ्नुभयो। तपाई आफ्नै चाहिँ विचार के छ? भविष्यमा के गर्न चाहनुहुन्छ, के गर्ने विचार गर्नुभएको छ? त तपाई जे भन्न चाहनुहुन्छ त्यही लेख्ने हो। तैपनि तपाईले यस्तो लेख्न सक्नुहुन्छ, मैले भविष्यमा असल राष्ट्रसेवक बन्ने विचार गरेको छु। कसैले संगीतको क्षेत्रमा काम गर्ने, कलाका क्षेत्रमा काम गर्ने विचार राख्नुभएको होला। कसैले शिक्षक बनेर अनिताले जस्तै दक्ष जनशक्ति उत्पादन गर्ने विचार गर्नुभएको होला। तपाईले जे विचार गर्नुभएको छ त्यही लेखिदिनु होला है त।
अब हामीले यो बोध प्रश्नको क्रमलाई यहीँ रोक्छौँ र एउटा अर्को सानो अभ्यासतिर लाग्छौँ। त्यो हो ठिक बेठिक छुट्याउने। केही विचारहरू यहाँ स्लाइडमा म प्रस्तुत गर्छु। ती विचारहरू, ती भनाइहरू ठिक हुन् कि बेठिक हुन् त्यो छुट्याउनुपर्छ हामीले। यो अभ्यास चाहिँ तपाईँहरूको पाठमा छ। अभ्यास 2 मा यो कुरा सोधिएको छ। हेर्नुहोस् है त, पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस्। अभ्यास 2 मा छ यो। त्यहाँ सोधिएको छ, त्यहाँ छ कमा नोर्बुले पर्यटन विकास र जडीबुटी उद्योगमा लाग्ने विचार राखे। नोर्बुले पर्यटन विकास र जडीबुटी उद्योगमा लाग्ने विचार राखे। यो भनाइ ठिक हो? नोर्बुको विचार पर्यटन विकासमा लाग्ने हो, जडीबुटी उद्योगमा लाग्ने हो भने यो विचार ठिक हो, होइन भने बेठिक हो। यो ठिक हो? पक्कै पनि ठिक हो। हेर्नुहोस् त, ठिक। अब दोस्रो छ, हामीले प्राविधिक ज्ञानको विकास गर्नु हुँदैन। हामीले प्राविधिक ज्ञानको विकास गर्नु हुँदैन। प्रविधिसँग सम्बन्धित ज्ञान त्यो हामीलाई चाहिँदैन, त्यसको विकास गर्नु हुँदैन। यो भनाइ ठिक होला त? शाबास। बेठिक। यो भनाइ ठिक हुन सक्दैन। यो असाध्यै अनुचित भनाइ हो, त्यसकारणले यो बेठिक हो। अब ग नम्बरमा, राज्यले गरेको लगानीको प्रतिफल विदेशमा दिनुपर्छ। राज्यले हामीमा लगानी गरेको हुन्छ, हामीलाई योग्य बनाउन, दक्ष बनाउन। अब हामी योग्य र दक्ष बनेपछि त्यसको प्रतिफल चाहिँ विदेशमा दिनुपर्छ भन्ने यो भनाइ तपाईँलाई ठिक लाग्यो कि बेठिक लाग्यो? ठिक लाग्यो? लागेन। ठिक त होइन। यो के होला त? बेठिक। अब एउटा अन्तिम, उन्नत ज्ञान, सिप र प्रविधिको प्रयोग गरी देशको विकास गर्नुपर्छ। देशको विकास गर्नका लागि नयाँ नयाँ सिप, नयाँ नयाँ ज्ञान, नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्नुपर्छ र देशको विकास गर्नुपर्छ। यो भनाइ कस्तो छ? यो भनाइ ठिक भनाइ हो कि बेठिक भनाइ हो? पक्कै पनि ठिक भनाइ हो। ठिक होइन त भाइ बहिनीहरू? अब अन्तिममा अब एउटा अभ्यास गर्छौँ हामी। त्यो हो कसको भनाइ। तलका भनाइहरू कसका हुन् पत्ता लगाई लेख्नुहोस् भनेर तपाईँहरूको पाठको 3 नम्बर अभ्यासमा सोधेको छ। आज अब यो अभ्यास हामी अन्तिममा यो अभ्यास गर्छौँ। हेर्नुहोस् है त, पहिलो भनाइ छ, मेरो त तराईमा कृषि क्षेत्रमा सहयोग पुर्याउने विचार छ। तपाईँले पाठ पढिसक्नु भएको छ। तराईमा गएर कृषि क्षेत्रमा सहयोग पुर्याउने विचार कसको हो? यो भनाइ कसको थियो? भन्नुहोस् त, कि कसको भनाइ हो यो? शाबास। यो भनाइ हो अनुष्काको, अनुष्का यादवको। उनी तराईमा बस्थिन्, त्यसकारणले त्यहीँ गएर कृषि क्षेत्रमा सहयोग पुर्याउने उनको विचार थियो, त्यसकारणले यो भनाइ अनुष्काको। अब दोस्रो भनाइ छ, मेरो पनि त हिमाली भेगमा पर्यटन र जडीबुटी उद्योगमा लाग्ने विचार छ। यो भनाइ पनि तपाईँले ठम्याइसक्नु भइसक्यो, थाहा पाइसक्नु भइसक्यो। यो भनाइ कसको थियो? नोर्बुको। अब अर्को भनाइ, देश विकासको मूल आधार उद्योग कल कारखाना नै हो। देश विकासको मूल आधार उद्योग हो, कल कारखाना हो। यो भनाइ कसको हो? विचार गर्नुभयो? शाबास। यो भनाइ थियो सरलाको। र अब अन्तिम एउटा भनाइ, विदेश गएर अर्काको चाकरी गर्नुभन्दा त स्वदेशमै बसेर केही गर्नुपर्छ। विदेशमा गएर अर्काको चाकरी गर्नु, किन चाकरी गर्नु, बरु आफ्नै देशमा बसेर केही काम गर्नुपर्छ भनेर संवादका क्रममा कसले भनेका थिए? भन्नुहोस् त, कसले? अनिस। एकदम ठिक। यो भनाइ थियो अनिसको। त भाइ बहिनीहरू, हामीले आज विभिन्न प्रकारका अभ्यासहरू गऱ्यौँ, स्वस्वर वाचन गऱ्यौँ, शुद्ध उच्चारण गऱ्यौँ, शब्दहरूको अर्थ बोध गऱ्यौँ, ती शब्दहरूलाई वाक्यमा कसरी प्रयोग गर्ने त्यस विषयमा पनि हामीले अभ्यास गऱ्यौँ। साथसाथै प्रश्न उत्तरहरू गऱ्यौँ, ठिक बेठिक छुट्यायौँ र भनाइहरू कसका थिए त्यो भनाइ पत्ता लगाउने काम पनि गऱ्यौँ। अब बाँकी रहेका अभ्यासहरू हामी अर्को कक्षामा फेरि गर्ने नै छौँ। आजको लागि बिदा चाहन्छु। नमस्ते।